हेलो अनि नमस्कार सबैजनालाई। अहिले चाहिँ म काठमाडौँ आएको छु, बहिनीलाई घुमाउन भनेर स्पेसल काठमाडौँ आएको। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। अब बहिनीलाई घुमाउन आएपछि घुम्न जानु परिहाल्यो होइन। अब घुम्न चाहिँ कहाँ जाँदैछौँ त भन्दाखेरि नानीहरूटी म्युजियम, अब पहिलेको दरबार भनौँ न, राजदरबार, नानीहरूटी म्युजियम र चाहिँ गार्डन अफ ड्रिम्स जान लागेको। अनि नानीहरूटी म्युजियमभित्र चाहिँ पहिले चाहिँ अब फिल्मिङ गर्न दिँदैन थियो, फोटोहरू खिच्न दिँदैन थियो, त्यसैले अब त्यो भित्रको चाहिँ खासै देख्न नपाइएला, भ्लगमा नआउला। यदि पाउँदो रहेछ भने त, अहिले अलआउट गर्दो रहेछ भने त गरिहालिन्छ। तर गार्डन अफ ड्रिम्सको चाहिँ गार्डन अफ ड्रिम्समा चाहिँ गएर भरपुर फोटो खिच्ने, भिडियो गर्ने भनेर हामी दाजुभाइको प्लान छ, बहिनीको प्लान छ। लास्टसम्म हेर्दै गर्नु होला, एउटा के भन्छ, दामी भाइब आउनेछ, मजा आउनेछ। आज चाहिँ चस्मा पाइएको छ गिफ्टमा, नानाले चस्मा गिफ्ट गर्नुभएको छ, कालो चस्मा लगाएर टक्क ला अनमोल केसी भन्दा ह्यान्डसम भएर चाहिँ बाहिर निस्केको हो। अब पहिले चाहिँ यही माइक्रो मेसिनै झ्यालमा बसेर रेगुलर कलेज गइन्थ्यो, यो अगाडिको झ्याल पनि कहाँ पाइन्थ्यो त, लास्ट सिटमा बसेर। यो चाहिँ कपनबाट रत्न पार्कसम्म जाने माइक्रो सेतो माइक्रो यो बाटो पहिले कलेज पढ्दाखेरि रेगुलर हिँडिरहेको हुनाले गर्दाखेरि यो बाटो फेरि पनि धेरै समयपछि हिँड्दाखेरि पुरै एक खालको के भन्छ त्यो नोस्टाल्जिक फिल भयो। अनि बाहिर एकदमै गर्मी पनि थियो, घाम टन्टलापुर लागेको थियो, माइक्रोभित्र एकदमै हापिएर गर्मी भइरहेको थियो। मेरो छेउको सिट एउटा खाली थियो, त्यही पनि त्यो सिटमा चाहिँ कोही पनि आइदिनु भएन, कोही पनि आएन नि, त्यही भएर चाहिँ अलिकति खुल्ला चाहिँ राहत चाहिँ महसुस भइरहेको थियो। दरबार मार्गमा ओर्लिएपछि चाहिँ म अहिलेसम्म गार्डन अफ ड्रिम्स योभन्दा अगाडि कहिले पनि नगएको हुनाले मैले इक्ज्याक्ट कहाँ छ भन्ने चाहिँ थाहा थिएन, तर मलाई यही दरबार मार्गकै वरिपरि दरबारकै छेउछाउ छ भन्ने चाहिँ थाहा थियो। त्यही भएर मैले म्यापको सहायता लिएँ, लोकेसन हेरेर त्यहाँसम्म पुग्न सजिलो होस् भनेर। यो रहेछ गार्डन अफ ड्रिम्स चाहिँ, यो रहेछ आइपुग्यो बाहिर। मैले अलरेडी आएर मलाई वेट गरिरहेको छ, एकदम चिसो बाहिर गर्मी छ, एकदम नपढिरहँ, इन्स्ट्रक्सन नपढिरहँ, सिधै जाने यहाँनिर टिकट लिने काउन्टर यहाँ रहेछ, टिकट लिनु पऱ्यो मैले। बस्यो गार्डन अफ ड्रिम्स चाहिँ, एकदमै गर्मी छ र यो गर्मी भएपछि यो टक्क रुखको मुनि बसेर यहाँनिर शीतल ताप्न बस्ने ठाउँ चाहिँ धन्न रहेछ र मात्रै हो यहाँ बसेर। अब यहाँ चाहिँ एउटा वाटर फाउन्टेन छ, अनि यो अरू चाहिँ के हो, थुप्रा थुप्रा ग्रिन कलरको, यो म चिन्दिनँ, यो जलकुम्भी हो कि कमल हो कि। तर टन्टलापुर घाम लागेर, ओ माई गॉड, यस्तो छ घाम टन्टलापुर, यहाँ घाम देखिरहेको छ, यस्तो टन्टलापुर घाम छ, यसलाई हुने भए त च्याप्प पक्रेर म क्वाप्प खाइदिन्थेँ। सबै यहाँ फोटो खिच्ने सबैजना, कोही यताबाट उता खिच्ने, कोही उताबाट यता खिच्ने, फोटो खिचेको खिच्यो कि। अब आफू चाहिँ भ्लग गर्न आएको, भिडियो गर्न आएको, घाम एकदम चर्को लागेर कि मिलिरहेको छैन सनलाइट कताबाट कताबाट। अनि त्यो चाहिँ आज नानाले गिफ्ट गर्नुभएको चस्मा, चस्मा नलाउँदा नि ह्यान्डसम मान्छे, चस्मा लाउँदा त झन् फिल्म खेल्नै गइदिउँ कि के हो। नानाले गिफ्ट दिएको, मलाई नि नानालाई गिफ्ट दिनु त मन लाग्छ, तर के दिने के छैन नानासँग, नानासँग सबै थोक छ, त्यही भएर केही गिफ्ट दिनै मन लाग्दैन। मन त छ नि गिफ्ट चाहिँ दिउँ कि जस्तो लाग्छ, तर के दिने दिने। एक त यो गिफ्ट दिने कार्यक्रममा म एकदमै फ्यातुलो छु है, अहिलेसम्म कसैलाई गिफ्ट केही दिएकै छैन, कस्तो गिफ्ट दिने, के गिफ्ट दिने केही आइडियै छैन, त्यो भएपछि नि गाह्रो। अनि फेरि उहाँलाई नपुगेको केही पनि छ जस्तो लाग्दैन, त्यही भएर झन् गाह्रो पर्दो रहेछ गिफ्टको आइडिया नहुँदा चाहिँ।
हाम्रो ह्यान्डसम भाइ पनि भने ब्लग गर्दैछ भिडियो गर्दैछ तर केटोले सबै पोर्ट्रेट सट लिइरहेछ मलाई पोर्ट्रेट सट एउटै काम लाग्दैन त्यही पनि केटोले नाइस सट लिन्छ उसँग पनि नाइस कन्सेप्टहरू छ त्यो ड्रिम अफ गार्डनको भ्यू है दामी छ यो आर्किटेक्चर चाहिँ एकदम दामी गरेछ यो बिचमा यस्तो त्यो चाहिँ यो यो चाहिँ के भन्छ नि यस्तो युरोपतिर मात्र देखाएको थियो क्या यस्तो स्ट्रक्चरहरू चाहिँ यो यो यस्तो ग्राउन्ड फ्लोरहरूमा तर यो चाहिँ नेपाल हो यहाँनिर फोटो खिच्नु चाहिँ अलिक समस्या रहेछ पालो पाउनको लागि हाम्रो गेटल भाइले चाहिँ ऊ त्यहाँ दुईवटा मेरो यो फोटो जस्तो हो यस्तो दुईवटा त्यो बलको बिचमा बसेर खिच्ने मेरो पनि पछाडिको पालो पसिरहेको ऊ त्यो परको पालो पर्खिरहेछ र पालै आएको छैन किनभने त्यहाँनिर अब उहाँहरूलाई दोष पनि नदिउँ किनभने उहाँहरू पनि फोटो खिच्नै आएको रहेछ उहाँहरू घामले पोलेर बिजोग छ चिन्ता यसलाई नि के भयो अरे गर्मी चिन्ता नगर दाइले आइसक्रिम खुवाउँछ अहिले यो पानी छुनुहुन्छ हुँदैन फुल एउटा दामी छ केटीको जस्तो पोज दिउँ न हाम्रो भन्दा लाज हुन्छ भन्दा होइन यहाँ अरूले सुन्यो भने लाज हुन्छ तर हाम्रो गाउँमा यस्तो लहरा चाहिँ जङ्गलमा भेट्यो भने बाख्रा यति अगाउँथ्यो यहाँ सबै यो लहरा यी लहरा राखेर यो माथितिर यस्तो बनाएको थियो लहरै लहरा माथि पनि लहरा यहाँ तल पनि लहरा लहरा नै लहरा यस्तो छ पछाडिपट्टि नै लहरा हामीले खोजेको पोइन्ट चाहिँ त्यो हो यहाँ जहाँ यहाँनिर उहाँहरू ट्राई गर्नु भएको छ नि फोटो त्यहाँनिर चाहिँ त्यो पोइन्ट चाहिँ हामीले वेटिङमा बसेको तर उहाँहरू धेरैजना हुनुहुँदो रहेछ प्रत्येकले सिङ्गल सिङ्गल खिच्छ एक दुई तिन चार पाँचजना हुनुहुँदो रहेछ पाँचजनाले सिङ्गल सिङ्गल खिच्दा पनि दसवटा एक एकवटा खिच्यो भने पाँच पाँचवटा खिच्यो भने पाँच पाँच चाहिँ 25 त्यसपछि फेरि ग्रुप फोटो खिच्नु पर्यो होला दुईजनाको मात्र नै खिच्नु पर्यो होला तिनजनाको मात्र नै खिच्नु पर्यो होला गोलो रिङमा चाहिँ धेरैजनाले फोटो खिचेको देखेको थिएँ आज म आफै पनि आएर खिच्न पाएँ खिचिसक्यो है हामीले त यहाँ हामीले चाहिँ खिचिसकेको अरूलाई खिच्नु दिने हो लो हात राखेर त्यहाँनिर यस्तो गरेर खिच्ने हो क्या हो त्यो हात यस्तो राखेर हो त्यसरी तल डाउन के हो तातो छ एकदम तातो छ ढुङ्गाको रहेछ नि त यो कहाँ यहाँ त अनि यतिखेर टक्क राख्ने भने यिनीहरू सुक्खा रोटी पार्ने रहेछ ल यस्तो यति गरेर खिच्नुपर्छ धेरै बसेँ तर अहिलेसम्म यो ड्रिम्स अफ गार्डन आएको थिइनँ त्यहाँनिर मेरो खिच्दैन होला ल गार्डन अफ ड्रिम्स आएको थिएन आजको यो गार्डन अफ ड्रिम्सको गाइड चाहिँ हाम्रो गेटल भाइ हो मेरो बहिनी त झन् काठमाडौँ आउनुहोस् आउनुहोस् म घुमाइदिन्छु मेरो बहिनी काठमाडौँ दोस्रोचोटि हो योचोटि दोस्रोचोटि योचोटि चाहिँ घुमाउनै लिएको ऊ भाइले आज गार्डन अफ ड्रिम्स जाउन त भनेर आएको यहाँको कुना कुना उसलाई थाहा रहेछ कहाँ कहाँ फोटो काम आउँछ त्यो पनि थाहा रहेछ ऊ यहाँनिर उयो के भन्छ यस्तो टेबलमा त्यो यो टेबलमा फोटो खिच्दिनु खिच्दै मेरो भन्दैछ तर त्यो टेबल तातिएर नि यति तातो भएको छ उसलाई थाहै छैन ल केटा ज खिच्दिन्छ
यहाँनिर चाहिँ एउटा स्ट्याचु अफ अमेरिकाको स्ट्याचु अफ लिबर्टी छ माथि आइसक्रिम सँगै गरौँ स्ट्याचु अफ लिबर्टी फेरि भन त के भन्नु हो यो पैसा टिपेर लैजाउँ भनेर कति रुपियाँ पर्छ हो उयो आइसक्रिम सँगै रहेछ माथि यो आइसक्रिम किन्न कति रुपियाँ पर्छ टिपौँ न तल एउटा के छ हेरौँ न त अरे वा के रहेछ त भन्दाखेरि पानी बगाएर ल्याएको कुलै कुलो रहेछ ऊ माथिदेखि खोला एक खोला तिरै तिर भने जस्तो रहेछ यस्तो रहेछ तर दामी नै हो यो पनि फोन डुबाइदिउँ कि के हो अहिले यो मुनि पानी बगेको ठाउँबाट माथि चढेर हामी स्टेप चढेर यहाँसम्म आइसक्यो अनि यहाँनिर चाहिँ अब दाजुभाइको फोटो सेसन जानेवाला छ टक्क लगाइदिनु कस्तो कस्तो त रमाइलो हुँदैछ वा ओप्पी छ ठाउँ दाजुभाइको फर्स्टमा त ठिक अहिले चाहिँ अब खुसी दामी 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 अब चाहिँ गार्डन अफ ड्रिम्स सकेर अब हामी मिल्यो भने नारायण हेरी म्युजियम जाउँ भनेको म्युजियमभित्र त अब भ्लगिङ गर्न त के फोटो खिच्न सबै दिँदैन बाहिर बाहिर हो तै पनि यसो बहिनीलाई चाहिँ देखाइरहँ राजा भन्ने एउटा कुरा थियो राजा भन्ने इतिहास थियो राजाको भन्ने राजाको एउटा इतिहास थियो भनेर बहिनीलाई अलिकति देखाइदिउँ भनेर अब नारायण हेटीतिर जाने हो यही चाहिँ हो नारायण हेटी म्युजियम नेपालको टाइम जिस गर र नङ्ग्याउने कक्ष सबै यहाँ खोसखास गर्ने चाहिँ यो हो यहाँनिर सबै खोसखास गर्छ